नमस्कार साथीहरु, यो भन्दा अघिल्लो भिडियोमा तपाईले ढलाइमा कसरी पाइप हाल्ने भनेर हेरिसक्नु भएको छ। अब पाइप हालिसकेपछि हाम्रो यहाँको सटिङ पनि सबै खुलिसकेको छ र सटिङ खुलिसकेपछि प्लास्टर गर्नुभन्दा अगाडि हामीले भित्तामा फोरेर पाइप राख्नु पर्ने हुन्छ र पाइप राखेपछि हामीले बट्टा पनि राख्ने छौं र कतिपयले चाहिँ बट्टा र पाइप सँगसँगै राख्नुहुन्छ भने हामीले चाहिँ यहाँ पहिला पाइप राख्ने छौं र पछि प्लास्टर भइसकेपछि प्लास्टरको लेभलमा बल्ल बट्टा राख्ने छौं र म चाहिँ तपाईहरुलाई एकचोटी सरसर्ती घुमाउँदै छु। सम्पूर्ण रुमहरु र प्रत्येक रुममा तरिका एउटै हुन्छ, चाहे जतिसुकै रुम होस् तरिका एउटै हुन्छ। प्रत्येक रुममा चाहिँ अब कतिवटा पावर सकेट रहन्छ हैन, एउटा रुममा 2टा 3टा 4वटा आवश्यकता अनुसार पावर सकेट रहन सक्छ र एउटा स्विच रहन सक्छ। मैले बार भनिसकेको छु, ढोकाबाट 4 इन्ची छोडेर पाइपको लागि स्विचको लागि पाइप झराल्नु पर्ने हुन्छ र यहाँ तपाईले यहाँ पाइप झरेको पनि देखिसक्नु भएको छ। साथीहरु, खासमा यो घरमा 4वटा कोठा रहेका छन् र यो चाहिँ जुन हल रहेको थियो त्यहाँ चाहिँ टनक्कै यो सटिङहरु भएकोले यहाँ अप्ठ्यारो छ र यो बाथरुमको लागि यो रहेको छ। यहाँ पनि हामीले पाइप राख्ने छौं। अहिले यसको पार्टिसन भइसकेको छैन, त्यसैगरी यो अर्को कोठा रहेको छ र यो कोठा भने एट्याच बाथरुम रहेको छ र जुन बाथरुम तपाईले यहाँ देखिरहनु भएको छ, बाथरुममा हामीले सिलिङमा लाइट दिएका छौं भने यसको स्विचको लागि हामीले फोरेर राख्ने छौं, जुन म तपाईहरुलाई देखाउने छु र त्यसपछि अन्य कोठाहरु पनि तपाईले यहाँ देख्न सक्नुहुनेछ। साथसाथै डिस्ट्रिब्युसन बोर्डको बारेमा पनि म बताउने छु र सम्पूर्ण कोठाका पाइपहरु तपाईले पाइप हाल्दाखेरि देख्नु भएको थियो, हामीले यही ठाउँमा चाहिँ ल्याएर निकालेका थियौं। अर्थात यहाँ चाहिँ सम्पूर्ण कोठाको एउटा अथवा 2टा पाइप चाहिँ यो बोर्डमा आएको छ र यहाँ हामीले एमसीबी बक्स राख्ने छौं र यहाँबाट तल्लो जानको लागि चाहिँ हामीले चाहिँ सुरुमा ढलाइ यो गरिसकेको रहेछ, हामीलाई थाहा भएन। यहाँ पल पारेर तल्लो डिस्ट्रिब्युसन बोर्ड र माथिल्लो डिस्ट्रिब्युसन बोर्डलाई चाहिँ कनेक्सन दिनुपर्ने छ, त्यो पनि फोरेर हामीले दिनेछौं र त्यसैगरी सम्पूर्ण कोठामा कसरी पाइप राख्न सकिन्छ भनेर देखाउने छु। यो चाहिँ टुएको लागि जुन हामीले ढलाइमा ठडाएका थियौं त्यो पाइप चाहिँ यहाँ अहिले निस्केको छ र यो पनि हामीले फोरेर राख्नुपर्छ। त्यसैगरी यहाँ तल्लो भुइँतलाको डिस्ट्रिब्युसन बोर्ड चाहिँ एकदमै अँध्यारो भएको कारणले मैले तपाईहरुलाई देखाउन सकेको छैन। त्यस्तैगरी यो अगाडिको एउटा कोठा रहेको छ। चाहे जतिसुकै कोठा हुन्, चाहे जेसुकै होस्, तरिका एउटै हुन्छ। तपाईले एउटा कोठाको काम गर्न जानिसक्नु भयो भने अर्थात एउटा कोठामा काम गर्न जान्नुभयो भने सम्पूर्ण कोठाको काम सजिलै तरिकाले गर्न सक्नुहुनेछ र म चाहिँ यहाँ एउटा कोठाको सम्पूर्ण वायरिङ तपाईहरुलाई देखाउने। चाहे सामान्य घर होस् या चाहे बिल्डिङ होस्, चाहे जे भए पनि तपाईको बट्टा राख्ने स्ट्यान्डर्ड एउटै हुनुपर्छ। हामीले स्विचको हाइट चाहिँ 54 इन्चीमा राख्छौं भने पावर सकेटको लागि 12 इन्चमा हामीले राख्ने गर्छौं र हामीले 54 इन्चीमा ठ्याक्क मिल्ने गरेर हामीले चिन्ह लगाएर फोर्नु पर्ने हुन्छ र पावर सकेट चाहिँ 12 इन्चमा मिल्ने गरेर फोर्नु पर्ने हुन्छ। प्राय जसो घरहरुमा चाहिँ हाम्रो स्विचको मुनिपट्टि एउटा पावर सकेट दिने गर्दछौं, किनभने त्यो स्विचबाट पावर सकेटमा ल्याउन नजिक पनि पर्छ र सजिलो पनि हुन्छ र साथसाथै आवश्यकता अनुसार अन्य ठाउँमा पनि पावर सकेट राखिन्छ र यसरी फोर्नुभन्दा अगाडि हामीले सम्पूर्ण ठाउँमा चिन्ह लगाइसकेपछि बल्ल फोर्नको लागि सुरु गर्दछौं। साथीहरु, फोर्नुभन्दा अगाडि हामीले चाहिँ ग्यारेन्डरले यहाँ काटिरहेका छौं। अघि तपाईले चिन्ह लगाउने कसरी भनेर देखिसक्नु भएको छ र पावर सकेट र स्विच कहाँ राख्ने भन्ने कुरा पनि तपाईले जानिसक्नु भएको छ र हामी सबैभन्दा पहिला माथिको पाइप काटिसकेपछि, जुन वेस्टेज पाइप काटिसकेपछि हामीले काट्न सुरु गर्छौं र कतिपय साथीहरुले चाहिँ डाइरेक्ट छतबाट पाइप हाल्दाखेरि तल स्विच र सकेटसम्म पुग्ने गरेर सिधै पाइप पनि राख्न सक्नुहुन्छ। यसरी पाइप राख्दाखेरि त्यो पाइपहरु चाहिँ पछि भाँचिने डर हुने हुनाले आखिर पाइप भाँचिरै जान्छ भनेर चाहिँ हामीले पहिला नै माथि टुप्पकै हुने गरेर राखेका छौं र अब हाम्रो चाहिँ लगभग काटेर स्विचसम्म चाहिँ आइसकेको छ। तपाईले ग्राइन्डरले काट्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ र सावधानीपूर्वक काट्नुपर्ने हुन्छ र धुलो पनि उत्तिकै उड्ने भएकोले आफ्नो व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। मास्क, चस्मा, टोपी लगायतका विभिन्न सेफ्टीका उपकरणहरु अर्थात सेफ्टीका साधन प्रयोग गरेर तपाईले काट्नुपर्ने हुन्छ र हामी पावर सकेटको लागि काट्दै छौं र यो काटिसकेपछि म तपाईहरुलाई पाइप कसरी राख्ने त्यो पनि बताउने छु र हामीले चाहिँ ढोकाबाट ठ्याक्कै लगभग 4 देखि 6 इन्ची छोडेर सिधै हामीले झारिरहेका छौं।
जुन हामीले ढलाइमा पाइप हाल्दाखेरि स्विचको लागि भनेर पाइप झारेका थियौँ, जहाँ 2टा अथवा 3टा कतिवटा पाइप पाएको छ र यहाँबाट हामीले चाहिँ सम्पूर्ण स्विचका तारहरू लिएर आउनेछौँ। सम्पूर्ण कोठामा जतिवटा बत्ती रहेका छन्, बत्ती पङ्खाको सम्पूर्ण तारहरू चाहिँ आएर यहीँ जम्मा हुन्छ, अर्थात् यहाँबाट कन्ट्रोल गरिन्छ। स्विच अन अफ गरेर यहाँबाट सम्पूर्ण रुमका बत्तीहरू कन्ट्रोल गरिन्छ। अब हाम्रो काट्ने काम सकिसकेपछि अब हाम्रो फोर्ने काम सुरु हुन्छ। तपाईँले यहाँ फोरेको देखिरहनु भएको छ। छिनो हतौडाको माध्यमबाट तपाईँले चाहिँ जुन ग्राइन्डरबाट काटिएको थियो त्यहाँ तपाईँले फोर्न सक्नुहुनेछ। र यदि ग्राइन्डरै चाहिन्छ भन्ने पनि छैन र तपाईँले छिनो हतौडाले मात्र पनि फोर्न सक्नुहुनेछ। यो किसिमले जुन यहाँ फोरिएको छ र यसरी छिनो हतौडाले फोर्दाखेरि तपाईँको छिनो चाहिँ राम्रो हुनुपर्छ र सजिलैसित तपाईँले फोर्न सक्नुहुन्छ। र फोरिसकेपछि पाइप कसरी राख्ने यो पनि म एक गरेर बताउने छु। र तपाईँले खटमा अर्थात् घोडामा चढेर काम गर्नुपर्ने हुन्छ। यो गर्दा सावधानी अपनाउनु एकदमै जरुरी हुन्छ। र अब आउनुहोस् हेरौँ अब पाइप कसरी राखिन्छ। हामीले यहाँ फोरिसकेका छौँ र फोरिसकेपछि हामीले यहाँ पाइप बिछ्याउनु पर्ने हुन्छ मिलाएर, जहाँ स्विचसम्म र पावर सकेटसम्म राख्नुपर्ने हुन्छ। यो कुनामा हामीले पावर सकेट राख्नको लागि यहाँ पनि फोरिसकेका छौँ र यसरी फोरिसकेको ठाउँमा हामीले चाहिँ बेन्डिङ तारले अड्काएर पाइप राख्ने गर्छौँ। र तपाईँले यहाँ किला तयार गरेको देखिरहनु भएको छ र हामीले चाहिँ 2वटा बेन्डिङ तारलाई चाहिँ एउटा किलामा जोडेर पाइप अड्काउनको लागि तयार गरिसकेका छौँ। र हामीले चाहिँ यहाँ 1 इन्ची काठीको प्रयोग गरेका छौँ। र हुन त 1.5 इन्ची पनि ठिकै हुन्छ, तर 1 इन्ची चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 1 इन्च काठ भयो भने एकदमै बेस्ट हुन्छ। र तपाईँले सबभन्दा पहिला माथि चाहिँ पाइप नापेर तलैबाट नापेर पनि राख्न सक्नुहुन्छ। र हामीले चाहिँ 2वटा पाइप राख्ने गर्दछौँ। एउटा चाहिँ जुन स्विचको लागि तार आउँछ त्यसको लागि एउटा पाइप, र पावर सकेट र मेन सप्लाईको लागि अर्को पाइप गरेर 2वटा पाइप हामीले राख्ने गरेका छौँ। हुन त एउटै पाइपले पनि हुन्छ, तर सजिलो हुन्छ। 2वटा पाइप राखियो भने सेपरेट हुने भयो र काम गर्न पनि सजिलो हुन्छ। यसरी फुटाइसकेको ठाउँमा हामीले काँटी ठोकेर कङ्क्रिट काँटी, पहिला कङ्क्रिट काँटी नआउँदाखेरि चाहिँ हामीले हुकको प्रयोग गरिन्थ्यो। जुन हुक चाहिँ अब लोकल मेड हुकहरू हुन्थ्यो, र अहिले चाइनिज काँटीको समयमा चाहिँ हामीले चाइनिज काँटी ठोकेर सजिलै पाइपलाई फिक्स गर्न सक्छौँ। र यसरी काँटी ठोकिसकेपछि अब हामीले चाहिँ पाइपलाई फिक्स गर्नुपर्ने हुन्छ। र पाइपलाई फिक्स गर्दाखेरि पाइपलाई सिधा गरेर हैन, एकदमै अब जाडो महिना छ भने पाइप एकदमै अररिएको हुन्छ, त्यसलाई सिधा गरेर चाहिँ हामीले बेन्डिङ तारले बाँध्दै 2-3 ठाउँ बाँधिसकेपछि बल्ल कस्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि काँटी उफल्लिने सम्भावना हुन्न। र हामीले यहाँ स्विचसम्म 2वटा पाइप लगभग फिट गरेर सकाइसकेका छौँ। र यसरी पाइप राख्दाखेरि जुन प्लास्टरको लेभलमा आउने गरेर, अर्थात् प्लास्टरले सजिलै पुरिने गरेर हामीले फोर्नुपर्ने हुन्छ। र यदि यस्तो फोर्न पुगेन भने तपाईँले फेरि थपेर अर्थात् फेरि छिनोको सहायताले फोरेर पाइप राख्न सक्नुहुनेछ। र हामीले अब तलपट्टि पावर सकेटको लागि काँटी ठोकेर पाइप फिक्स गर्न लागिरहेका छौँ। र यो किसिमले तपाईँले पाइप राख्दै जानुपर्ने हुन्छ। सम्पूर्ण कोठाहरूमा एउटै तरिका हो। र स्विचसम्म 2वटा पाइप र तल सकेटको लागि एउटा पाइप, र हामीले चाहिँ यो सकाइसकेका छौँ। तपाईँले यो देख्न सक्नुहुनेछ। र साथसाथै यतापट्टिको जुन पावर सकेटको लागि पनि पाइप राखेको छ। बट्टा भने हामी पछि हाल्छौँ साथी, किनभने अब पहिल्यै बट्टा राख्यो भने यसको लेभल आउने हुन्छ। र अहिले चाहिँ हामीले चाहिँ जुन बाथरुम तपाईँले देखिरहनु भएको छ त्यो बाथरुमको लागि स्विचमा चाहिँ हामीले माथिबाट बिर्सेका थियौँ, अर्थात् माथिबाट पाइप दिन बिर्सेका थियौँ। र त्यहाँ बिम पनि नभएकोले कहाँ पर्छ भन्ने पनि थाहा थिएन। त्यसकारण हामीले स्विचबाट जुन कोठाको स्विचबाटै मेन सप्लाई तान्नको लागि पाइप राखेका छौँ। र साथसाथै यो पाइपमा चाहिँ हामीले बाथरुमको तार पनि लिएर आउँछौँ। यही स्विचबाट हामीले बाथरुममा तार लिएर जानुपर्ने हुन्छ। र हामीले कोठाको लागि चाहिँ अब 2वटा पाइप चाहिँ राख्नेछौँ स्विचसम्म। र स्विचसम्म राख्नको लागि हामीले सबभन्दा पहिला नापेर त्यसलाई
काट्नुपर्ने हुन्छ र काटिसकेपछि खुला ठोकेर फिक्स गर्नुपर्ने हुन्छ। सम्पूर्ण रुममा तरिका त्यही हो। एउटा रुममा एउटा स्विच बोर्ड छन्, साथसाथै पावर सकेट दुईवटा आवश्यकता अनुसार हुनसक्छ। यो ठाउँमा चाहिँ हामीले पावर सकेट एउटा स्विचको मुनि र एउटा चाहिँ एउटा कुनातिर गरेर दुईवटा राखेका छौँ र किचन तथा लिभिङ रुममा भने टिभी फ्रिज आदिको लागि अब कतिवटा पावर सकेट चाहिन्छ त्यो किसिमले राख्नुपर्ने हुन्छ। हामीले यो कोठा क्लियर गरिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले बाथरुमको लागि पनि स्विचको लागि पाइप राखिसकेका छौँ भने स्विच र पावर सकेटको लागि पनि हाम्रो तयार भइसकेको छ। जुन पावर सकेट हामीले बाथरुममै राख्छौँ, बाथरुमबाट जुन तलपट्टि जुन पाइप थियो त्यहाँ राख्छौँ र तपाईँले यहाँ स्विच र तल पावर सकेटको लागि पनि पाइप राखेको देखिसक्नुभयो। र हामी यो बाथरुमको साथीहरू तपाईँले सानादेखि ठुला बिल्डिङ र लोकल घरमा होस् चाहे जहाँ भए पनि तरिका यही हो, पाइप राख्ने भित्तामा पाइप राख्ने तरिका यही हो। यही किसिमले तपाईँले सम्पूर्ण कोठामा आवश्यकता अनुसार बाथरुममा पनि वायरिङ गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र जाँच्दै सब्सक्राइब गर्न नभुल्नुहोला।